ओके, बी नम्बरमा लिनियर प्रोग्रामिङ मोडल फर प्रॉफिट मैक्सिमाइजेसन। प्रोडक्ट ए र प्रोडक्ट बी बनाउँथ्यो। ए र बी प्रोडक्टहरु बन्थ्यो। प्रोडक्ट ए बन्थ्यो एउटा, अर्को प्रोडक्ट बी बन्थ्यो। अब हामीले कापीमा निकाल्ने कुरा अस्ति बुझेको थियौं। ए को लागि कति युनिट्स मटेरियल लाग्छ, बी को लागि कति युनिट्स लाग्छ, ए को लागि डीएलएस कति लाग्छ, बी को लागि डीएलएस कति लाग्छ, ए को सीएमपी कति, बी को सीएमपी कति भनेर निकाल्नु पर्छ। अहिले वर्किङमा पनि देखाउँछु म त्यहाँ। ए को लागि कति युनिट्स लाग्छ, 1 लाख डिवाइडेड बाई 10,000 गर्दा 10 रुपैयाँ अनि 5 रुपैयाँले भाग गर्दा 2 युनिट्स। बी को लागि 50,000 डिवाइड बाई 10,000 5 रुपैयाँ, 5 रुपैयाँको दरले 1 युनिट। डाइरेक्टले भयो। ए को लागि 60,000 डिवाइड 10,000 6 रुपैयाँ, 6 रुपैयाँको दरले 1 घण्टा। 1,20,000 डिवाइड बाई 10,000 12 रुपैयाँ, 6 रुपैयाँको दरले 2 घण्टा। ए को सीएमपी 40,000 डिवाइड बाई 10,000 4 रुपैयाँ, बी को सीएमपी 30,000 डिवाइड बाई 10,000 3 रुपैयाँ भनेर हामीले निकालेको छौं। अस्ति त्यो कुरा मैले एक्सप्लेनेसन गरेको थिएँ। अब यति भइसके पछाडि अब कुरा के भयो त भन्नुहुन्छ भनेदेखि मैले मेसेन्जरमा तपाईहरुलाई पठाएको थिएँ। मेसेन्जरमा ओके, देख्नुहुन्छ स्क्रिनमा? देख्नुहुन्छ? कापीमै पनि नोटेट गर्नु भएको छ, मेसेन्जरमै पनि हेर्न सक्नुहुन्छ, स्क्रिनमा पनि हेर्दै गर्न सक्नुहुन्छ। देख्नुहुन्छ? देखेको छ सर। ओके, प्रोडक्ट ए र प्रोडक्ट बी एभाइलेबल। डाइरेक्ट मटेरियल अघि मैले भने जस्तो 2 युनिट्स ए लाई, 1 युनिट बी लाई 5,000 एभाइलेबल छ डाइरेक्ट मटेरियल। डाइरेक्ट लेबर आवर 1 घण्टा 2 घण्टा 4,000 घण्टा एभाइलेबल छ। युनिट्स हैन है, यो डाइरेक्ट लेबर आवर हो। यो युनिट्स लेखेको रहेछ, यहाँ डीएलएस बनाउनु होला। सीएमपी ए को 4 रुपैयाँ, बी को 3 रुपैयाँ भनेर हामीले निकालेको। जुन कुरा यो वर्किङ नोट्समा मुनिबाट पनि तपाईलाई देखाएको छ। यहाँ त्यही कुरा वर्किङ नोट्स गरेर तपाईलाई डाइरेक्ट मटेरियल यति यति युनिट्स, डाइरेक्ट लेबर यति यति घण्टा, सीएमपी यति यति भनेर यो वर्किङ गरेर तपाईलाई यसरी देखाएको छ। यो भ्यालु यसरी निकालेको हो भनेर तपाईलाई त्यहाँ देखाएको छ। ठीक छ? यहाँसम्म कुरो ठीक छ? सर त्यो डाइरेक्ट लेबर आवरको चाहिँ भनिदिनु न। डाइरेक्ट लेबर आवरको चाहिँ डाइरेक्ट लेबर आवर प्रोडक्ट ए मा 60,000 रुपैयाँ छ, 10,000 ले भाग गर्दा 6 रुपैयाँ, 6 रुपैयाँको दरले दिने 1 घण्टा। प्रोडक्ट बी मा 10,000 को लागि 1,20,000, एउटाको लागि 12 रुपैयाँ, 6 रुपैयाँ दिने 1 घण्टाको 12 रुपैयाँ दिनु भनेको 2 घण्टा लाग्दो रहेछ। क्वेशनमै छ नि, अघि मैले क्वेशन देखाएँ नि। ए को सीएमपी 4 रुपैयाँ, बी को सीएमपी 3 रुपैयाँ। यो निकालेर दिएको हुन्छ कतिमा, कतिमा आफूले यसरी निकाल्नु पर्छ। यो निकाल्न सकेन भने हिसाब गर्न सकिँदैन है। प्रोडक्ट ए र प्रोडक्ट बी दुईटा मात्रै प्रोडक्ट भएको क्वेशन आउँछ हामीलाई। प्रोडक्ट ए र प्रोडक्ट बी किन ग्राफिकल एप्रोचबाट गर्छौं, ग्राफमा खिच्नको लागि के चाहियो त भन्नुहुन्छ भनेदेखि हामीलाई एक्स एक्सिस र वाई एक्सिस हुन्छ। दुईटा मात्रै प्रोडक्ट भएको केस आउँछ। तीनटा चाडा भयो भने हामीलाई आउँदैन। लिमिटिङ फ्याक्टर चाहिँ जतिवटा पनि हुन सक्छ।
डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर आवर, डाइरेक्ट मेसिन आवर जतिवटा नै हुन सक्छ। फिनिश गुड्स चाहिँ दुईटा मात्रै, प्रोडक्ट ए र प्रोडक्ट बी। अब यसलाई नाम दियो भने जस्तै कोका कोला र फेन्टा, मायोज र वाइवाई भन्यो भने पहिलोलाई एक्स मान्ने, दोस्रोलाई वाइ मान्ने। ए र बी नै छ भने ए र बी नै राख्दा भयो, एक्स र वाइ छ भने एक्स र वाइ नै राख्दा भयो। तर हामीलाई नाम छ भने त्यसलाई एक्स, पहिलोलाई एक्स, दोस्रोलाई वाइ मानेर पनि हामी हिसाब गर्न सक्छौं। अब यसबाट हामीले पहिला अब्जेक्टिभ फंक्सन बनाउनु पर्छ। सिएमपी को बेसमा कन्ट्रिब्युसन मार्जिन पर युनिटको बेसमा के गर्नुपर्छ, अब्जेक्टिभ फंक्सन बनाउनु पर्छ। मैक्सिमम प्रॉफिट गर्ने, ए को कन्ट्रिब्युसन मार्जिन 4A प्लस ₹3B भनेर हामीले के गर्नुपर्छ, अब्जेक्टिभ फंक्सन बनाउनु पर्छ। ए प्लस 4A प्लस 3B भनेर सिएमपी को बेसमा के गर्ने, अब्जेक्टिभ फंक्सन बनाउने। त्यसपछि डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबरको बेसमा सब्जेक्ट टु कन्स्टेन्ट बनाउने। 2 युनिट्स एलाई 2A, 1 युनिट बीलाई 1B, लेस देन इक्वल टु 5000 भनेर बन्छ अर्को डाइरेक्ट मेटेरियलको। लेस देन इक्वल टु 5000 भनेको कि 5000 मेटेरियल चलाउँछ कि त्योभन्दा तल मात्रै चलाउँछ, माथि चलाउँदैन, एभाइलेबल छैन माथि भनेको। त्यही भएर 5000 युनिट्स चलाउँछ कि त्योभन्दा मुनि। डाइरेक्ट मेटेरियलको 2A प्लस 1B, 1 त सबैको अगाडि हुन्छ नै, तर बुझ्न लेखेको छ त्यहाँ। 1B लेस देन इक्वल टु 5000। डाइरेक्ट लेबर आवर को फेरि 1A प्लस 2B लेस देन इक्वल टु 4000। कि 4000 घण्टा काम गर्छ कि त्योभन्दा के गर्छ, बिलो मात्रै गर्छ। त्यही कुरा तपाईले यहाँ हेर्न सक्नुहुन्छ है। पहिला अब्जेक्टिभ फंक्सन बनाउने, कन्ट्रिब्युसन मार्जिन पर युनिट को बेसमा सिएमपीयू को बेसमा अब्जेक्टिभ फंक्सन बनाउने। मैक्स प्रॉफिट ₹4A प्लस 3B। ए को सिएमपीयू 4 रुपैयाँ, बी को सिएमपीयू 3 रुपैयाँ। त्यसो गर्दा 4A प्लस कति आयो, 3B अब्जेक्टिभ फंक्सन। त्यस पछाडि सब्जेक्ट टु कन्स्टेन्टमा, अब सब्जेक्ट टु कन्स्टेन्टमा पहिला डाइरेक्ट मेटेरियलको 2 युनिट्स ए लाई लाग्छ 2A, 1 युनिट्स बी लाई लाग्छ 1B। 1 त सबैको अगाडि हुन्छ, नलेख्दा पनि हुन्छ। लेस देन इक्वल टु 5000 भनेको कि 5000 चलाउँछ कि त्योभन्दा बिलो मात्रै चलाउँछ। सर्टेज छ, स्क्यासिटी छ, लिमिट छ, त्यसकाले गर्दा लेस देन इक्वल टु हुन्छ। डाइरेक्ट लेबर मेटेरियल पछि डाइरेक्ट लेबर को 1 डाइरेक्ट लेबर ए लाई, 2 डाइरेक्ट लेबर बी लाई लेस देन इक्वल टु 4000। अनि नबिर्सी लेख्नु पर्छ ए एन्ड बी ग्रेटर देन इक्वल टु 0 भनेको ए र बी फिनिश गुड्सहरु कि 0 हुन्छन् कि 0 भन्दा माथि हुन्छन्, किन यिनीहरु माइनसमा कहिले पनि हुँदैनन्, नन नेगेटिभ फ्याक्टर्सहरु हुन् यिनीहरु। ए र बी फिनिश गुड्स -20 प्रोडक्सन भयो त्यस्तो हुँदैन, कि 0 हुन्छ कि 0 भन्दा माथि हुन्छन्, त्यही भएर ए एन्ड बी ग्रेटर देन इक्वल टु 0। अब अपरेसनमा चाहिँ यो लेस देन र ग्रेटर देन बराबर पार्न स्ल्याक र डमी जोडेर हिसाब गर्नुपर्छ। यहाँ चाहिँ हामी सबै युज गर्ने, 5000 युज गर्ने, 4000 सबै युज गर्ने भएकोले यसलाई इक्वालिटी फर्ममा डाइरेक्ट लाने। 2A प्लस B इक्वल टु 5000 इक्वेसन फर्स्ट, A प्लस 2B इक्वल टु 4000 इक्वेसन सेकेन्ड। तीनटा पनि इक्वेसन हुन सक्छ, चारवटा पनि इक्वेसन हुन सक्छ, तर फिनिश गुड्स चाहिँ कतिवटा हुन्छ, दुईटा मात्रै, ए र बी, एक्स र वाई मात्रै भएको केस हुन्छ। ग्राफमा तीनटा भयो भने, ग्राफिकल एप्रोचबाट गर्छौं हामी, तीनटा भयो भने हुँदैन। अब इक्वालिटी फर्ममा लगिसके पछाडि अब यसलाई इक्वेसनलाई
ग्राफमा राख्ने यसो गर्नुपर्छ टेकिङ इक्वेसन फर्स्ट पहिलो इक्वेसन लिने 2a plus b is equal to 5000 पहिलो इक्वेसन अब यसलाई सपोज ग्राफमा राख्न यसो गरेको है इफ a is equal to 0 भने b is equal to 5000 a is equal to 0 भने b is equal to 5000 कसरी a 0 हुँदा 2 into 0 0 हुन्छ अनि b भरारी 5000 फेरि b is equal to 0 भने a is equal to 2500 b is equal to 0 भने a को 2 ले भाग खान्छ 2500 किन यसो गरेको ग्राफमा राख्नको लागि यसो गरेको सबै इक्वेसनलाई त्यसो गर्नुपर्छ फेरि टेकिङ इक्वेसन सेकेन्ड a plus 2b is equal to 4000 4000 a बराबरी 0 भने b बराबरी 4000 लाई 2 ले भाग खान जान्छ 2000 b बराबरी 0 भयो भने a बराबरी 4000 ग्राफमा राख्न यसो गरेको हो यहाँसम्म बुझ्नु भएको छ यहाँसम्म बुझ्नु भएको छ तामाङजी हजुर सर यहाँसम्म बुझ्नु भएको छ बुझ्दै छु सर के बुझ्नु भएन भन्नुस् त सर मैले यो च्याप्टर बीचमा आज आएर ल कस्तो कस्तो भइरहेछ हैन यो च्याप्टरमा नजानुहोस् न तपाई यो क्वेशनमा जानुहोस् यो कुरामा जानुहोस् न बुझि नै रहेछ सर यहाँसम्म बुझ्नु भएको छ हजुर ओके ओजाजी ओजाजी आज ओजाजी हुनुहुन्न क्या हो एक्जाममा आउने चाहिँ यस्तो हो आजै चाहिँ ओजाजी हुनुहुन्न सजिनाजी सजिना सजिना बरवाल खोइ सजिना बरवाल सर यहाँसम्म बुझ्नु भएको छ हजुर सर बुझे बुझ्नु भएको छ आइसा श्रेष्ठले बुझ्नु भएको छ यहाँसम्म बुझिरहेछु सर आइसा श्रेष्ठले यहाँसम्म बुझ्नु भएको छ बुझिरहेछु सर ओके अब यसरी यसलाई हामीले ग्राफमा राख्नको लागि यति गरिसकेपछि इक्वेसन फर्स्ट र सेकेन्डलाई ग्राफमा प्लट गर्नुपर्छ गर्नको लागि ग्राफ बनाउने ग्राफै लिएर जाँदा पनि हुन्छ एक्जाममा ग्राफ दिएन भने तपाईले उले दिँदैन आफैले लिएर जानुपर्छ कापीमै गरे पनि हुन्छ ग्राफमा गर्दा पनि हुन्छ कुरा एउटै हो कापीमै स्केल तानेर गरे पनि भइहाल्छ अब यति गरिसके पछाडि ग्राफ बनाउनु पर्यो पहिला एक्स एक्सिस र वाइ एक्सिस एक्स एक्सिसमा प्रोडक्ट ए राखिदिने वाइ एक्सिसमा प्रोडक्ट बी राखिदिने कति कतिको अन्तरालमा खिच्ने त भनेर यहाँ हेर्नुपर्छ 5000 र 2500 2000 र 4000 छ भनेपछि 500 को अन्तरालमा गर्यो भने सबैलाई भेट्छ यो बराबर 500 मा यता र यता राख्यो भने 1000 मा गर्नु भए पनि हुन्छ त्यही 2500 लाई भेट्दैन 2500 लाई 2000 र 3000 को बीचमा गर्नु भए हुन्छ अब यहाँ 1000 मा गरेको छ 2500 चाहिँ 2000 र 3000 को बीचमा राख्न सकिन्छ अब 1000 मा गर्दा पहिलो इक्वेसन प्लट गर्ने है 2a plus b is equal to 5000 2a plus b is equal to 5000 इक्वेसन प्लट गर्ने है त अब if a is equal to 0 b is equal to 5000 a is equal to 0 जाँदैन जाने b बराबरी 5000 यहाँ पर्यो if b is equal to 0 a is equal to 2500 2000 र 3000 को बीचमा पर्यो यहाँ 5000 यहाँ 2500 if a बराबरी 0 b बराबरी 5000 5000
बी बराबर 0, ए बराबर 2500 यहाँ पर है। अब 5000 र 2500 को लाइन पहिलो इक्वेसनलाई जोड्ने। फर्स्ट इक्वेसन माथि 5000 तल 2500 जोड्ने 2a + b = 5000 इक्वेसन फर्स्टको लाइन हो भनेर चिन्ने। दोस्रो इक्वेसन प्लट गर्ने त्यसै गरी a बराबर 0, b बराबर 2000, a बराबर 0, b बराबर 2000 यहाँ पर है। अर्को b बराबर 0, a बराबर 4000 यहाँ पर है। 4000 र 2000 लाई पनि जोड्ने, दुईटै लाइनलाई जोड्ने। अब क्रस हुन्छ कहिले कहिले क्रस हुँदैन। तेस्रो इक्वेसन छ भने पनि राख्ने, जता जता जान्छ जाओस्। अब यति गरिसके पछाडि यो कुन कुन पोइन्टहरु लिने भनेर जान्नुपर्छ। पोइन्ट लिनको लागि यसरी ओरिजिनले देख्ने पोइन्टहरुलाई सेलेक्सनमा लिनुपर्छ। ओरिजिनले देख्ने पोइन्ट भनेको ओले देख्ने पोइन्ट भनेको यो पोइन्ट देख्यो एउटा 2500 र 0 वाला, अर्को यो पोइन्ट देख्यो, अर्को हाम्रो माथिको यो पोइन्ट देख्यो। ओरिजिन भित्रको पोइन्टहरु सेलेक्सनमा लिनुपर्छ। कुन कुन पोइन्टहरु लिने भनेर जान्नेन भने हिसाब गरिएन। फेरि ओरिजिनले देखेको पोइन्टहरु सेलेक्सन गर्नुपर्छ। जस्तै पोइन्ट त यो पनि छ, यहाँ पनि छ, यहाँ पनि छ नि, पोइन्टहरु जति छन् नि, तर होइन ओरिजिनले म्याक्सिमाइजेसन प्रॉफिट म्याक्सिमाइजेसनमा ओरिजिनले देखेको पोइन्टहरु भन्नाले यो पोइन्ट छ, मैले जुन यो राखिरहेको छु तपाईलाई देखाएर यहाँनेरि छ पोइन्ट, अर्को यहाँ छ क्रस भएको पोइन्ट, अर्को यहाँ माथि छ। ओरिजिनले देख्ने पोइन्टहरु के गर्नुपर्छ, सेलेक्सन गर्नुपर्छ। अब यति गरिसके पछाडि यी पोइन्टहरुको नाम दिने। यो पोइन्टको नाम O00, यसको नाम P, A को भ्यालु 2500, B को भ्यालु 0, यसको नाम Q र यसको नाम R। अब Q पोइन्टको बारेमा क्लियर हो है त। Q पोइन्ट पहिलो इक्वेसन र दोस्रो इक्वेसनको लाइन हो। यो ग्राफ छ भने तान्दा ठक्कै देखाउँछ a बराबर 2000, b बराबर 1000 भनेर। ग्राफ छैन भने इक्वेसनको पोइन्टको भ्यालु निकाल्न हामीले के गर्नुपर्छ, इक्वेसन सोलुसन गर्नुपर्छ कापीमा वर्किङ नोट्समा। इक्वेसन फर्स्ट र सेकेन्ड जुन जुन लाइन क्रस भएको हो त्यो लाइनको इक्वेसन सोलुसन गर्ने। इक्वेसन फर्स्ट र सेकेन्ड 2a + b = 5000, a + 2b = 4000 भनेर दुईटै इक्वेसन सोलुसन गर्दा a को भ्यालु 2000 आउँछ, b को भ्यालु कति आउँछ 1000। ल सबैजनाले कापीमा इक्वेसन फर्स्ट र सेकेन्ड सोलुसन गर्नुस् त, अनि a र b को भ्यालु निकाल्नुस् त। सबैजनाले इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्ड सोलुसन गरेर a र b को भ्यालु फाइन्ड आउट गर्नुस् त सबजनाले है कापीमा। दुई 1000 आयो सर।
ए र बी को भ्यालु आयो, इक्वेसन सोलुसन गर्दा ए र बी को भ्यालु आयो, इक्वेसन सोलुसन गर्दा फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसन सोलुसन गर्दा ए र बी को भ्यालु आयो, कसको आयो? मेरो ल मेसेन्जरमा हाल्नुस् त। सर राम्रोसँग लेखेको छैन, सर्टकट फर्ममा मात्र लेखेको छु मैले। लु कुन फर्ममा छ अलि राम्रो लेख्नेले मेसेन्जरमा हाल्नुस् त। कसले लेखेको छ? मेसेन्जरमा हाल्नुस् त राम्ररी गर्नेले। खोइ कसले हाल्नुहुन्छ हाल्नुस् त। तामाङजी ओके, कमलाजीले हाल्नुभएछ होइन, सजिनाजीले हाल्नुभएछ। ल कमलाजीले पनि हाल्नुभएछ। ओके, एक्स र वाई को भ्यालु अच्छा हुन्छ हुन्छ, जसरी निकाले पनि हुन्छ। ल काटेर निकाले पनि हुन्छ, थपेर निकाले पनि हुन्छ। एक्स र वाई को भ्यालु आयो त्यसरी। र हामीले त्यो पोइन्टको भ्यालु निकाल्नको लागि के गर्नु पर्यो त भन्नुहुन्छ भनेदेखि यसरी इक्वेसन फर्स्ट र सेकेन्डलाई सोल्युसन गर्दा ए को भ्यालु 2000, बी को भ्यालु 1000 आउँछ। अनि ओ 0 0 छ, पी को ठाउँ पी भनिदिने, एबिसिडी पिक्युआरएस डब्लुएक्सवाइजेड जे भन्दा नि हुन्छ। पीमा ए को भ्यालु छ 2500, बी को भ्यालु 0, क्यूमा ए को भ्यालु 2000, बी को भ्यालु 1000। यो पोइन्टको भ्यालु निकाल्नको लागि त्यसपछि आर भन्ने पोइन्टको भ्यालु निकाल्नको लागि के गर्नु पर्यो? 0 र 2000। अब यो पोइन्टलाई यो 0 त 0 नै भइगयो, लानै परेन। पिक्युआरलाई के गरिदिने? अब्जेक्टिभ फङ्सनमा लगेर राखिदिने। पिक्युआरलाई कहाँ लगेर राखिदिने? अब्जेक्टिभ फङ्सनमा लगेर राखिदिने। अब यसलाई अब्जेक्टिभ फङ्सनमा लगेर राखिदिएपछि यो अब्जेक्टिभ फङ्सन जुन 4a + 3b भन्ने अब्जेक्टिभ फङ्सन जुन छ, यो पिक्युआर पोइन्ट लगेर त्यो अब्जेक्टिभ फङ्सनमा राखिदिने। पी को भ्यालु पीमा 2500 र 0, 4 × 2500 + 3 × 0 गर्ने, क्यूमा 1000 2000 1000, 4 × 2000 3 × 1000 गर्ने, क्यूमा 0 र 2000, 4 × 0 3 × 2000 गरेर अब्जेक्टिभ फङ्सनमा लगेर राखिदिने। डिटर्मिनेसन अफ टोटल कन्ट्रिब्युसन मार्जिन भनेको प्रफिट म्याक्सिमाइजेसन 4a + 3b, पिक्युआर तीनटै पोइन्ट लगेर यसरी अब्जेक्टिभ फङ्सनमा राखिदिने। राख्दा सबैभन्दा बढी प्रफिट जसले दिन्छ त्यो सेलेक्सनमा पर्छ। 11000 छ सबभन्दा हाइएस्ट प्रफिट। त्यस कारणले गर्दा ए 2000 युनिट्स र बी 1000 युनिट्स बनाउन सक्यो भने
एज अ होलमा कम्पनीको प्रफिटलाई के गर्न सकिँदो रहेछ, म्याक्सिमम गर्न सकिँदो रहेछ। 5000 युनिट्स र मेटेरियल र 4000 डाइरेक्ट लेबर आवर अप्टिमम युटिलाइजेसन गरेर प्रोडक्ट ए चाहिँ 2000 युनिट्स, प्रोडक्ट बी चाहिँ 1000 युनिट्स बनाउन सक्यो भने एज अ होलमा कम्पनीको प्रफिट के हुँदो रहेछ, म्याक्सिमम हुँदो रहेछ। त्यही भएर यसरी डिसिजन पनि लेख्ने। The company should produce 2000 units of product A and 1000 units of product B to maximize the overall profit. Because this combination has been highest amount of contribution margin, that is rupees 11,000, then other combination भनेर के गर्ने, यसरी डिसिजन पनि लेख्नु पर्छ, राइट। डिसिजन पनि यसरी के गर्नु पर्यो, आउनु पर्यो। पहिला इक्वेसन बनाउने, इक्वेसन बनाइसके पछाडि त्यसलाई ग्राफमा लगेर प्लट गर्ने, ग्राफमा प्लट गरेपछि ओरिजिनपट्टिको पोइन्टहरू सेलेक्सनमा लिनुपर्छ। कुन कुन पोइन्ट लिने भन्ने जानिएन भने पनि हुँदैन है। जस्तै तपाईँलाई म अर्को पनि देखाउँछु, यहाँ पोइन्टको बारेमा क्लियर गर्छु है। म 23 मै छु। कुन कुन पोइन्टहरू लिने भनेर जानिएन भने हिसाब गरिएन नि फेरि। म यहाँ खोज्दैछु है त। जस्तै स्क्रिनमा देख्नु भएको छ, स्क्रिनमा देख्नु भएको छ हो। अब अहिले त काटिएको ग्राफ छैन, यसरी नकाटेको ग्राफ आयो। ओरिजिनले देखेको पोइन्टहरू 0 E, ओरिजिनले देखेको पोइन्ट भनेको ए र बी, यो भित्रको एरिया मात्रै साइडेड पऱ्यो। यहाँ त इक्वेसन पनि सोलुसन गर्नु परेन भने ओरिजिनपट्टिको पोइन्टहरू यसरी के गर्नुपर्छ, सेलेक्सन। काटिएन भने यो भित्रको पोइन्ट पर्छ। अब अर्को देखाउँछु है म फिगर फेरि। अब यो फिगर तीनटा लाइन छ, तीनटा इक्वेसन रहेछ यहाँ त। इक्वेसन फर्स्ट, इक्वेसन सेकेन्ड, इक्वेसन घट गरेर तीनटा इक्वेसन रहेछ यहाँ। अब ओरिजिनले देखेको पोइन्टहरू बनाले, यो पोइन्ट एउटा पर्यो, यहाँ पर्यो अर्को पोइन्ट, यहाँ पर्यो एउटा पोइन्ट, यहाँ पर्यो। ओरिजिनले देखेको भित्री एरियाको पोइन्टहरू सेलेक्सन गर्नुपर्छ। पोइन्ट सेलेक्सन गर्न जानिएन भने, हिसाब गर्न जानिएन नि फेरि, ओरिजिनपट्टिको पोइन्टहरू, राइट। प्रफिट म्याक्सिमाइजेसनको केस यो ओरिजिनले देख्ने पोइन्टहरू के गर्नुपर्छ, सेलेक्सन गर्नुपर्छ। अब यो पोइन्टको जुन भ्यालु अघि हामीले क्यू भनेर लेखाइदियौँ भने क्यूमै छ। यो पोइन्टको भ्यालु कसरी निकाल्ने, इक्वेसन सोलुसन गरेर। इक्वेसन सोलुसन गर्दा कुन कुन इक्वेसन सोलुसन गर्ने, अब जुन जुन लाइन क्रस भएको त्यो लाइनको इक्वेसन सोलुसन गर्नुपर्छ। फेरि यसरी धेरैवटा हुँदा, दुईटा हुँदा पो दुईटा मात्रै हुन्छ र त्यो मात्रै थाहा हुन्छ। अब यहाँ त तीनटा इक्वेसनमा कुन कुन इक्वेसन भनेर यो क्यू पोइन्टको भ्यालु निकाल्नको लागि, यो बिन्दुको भ्यालु निकाल्नको लागि यो लाइन कुन इक्वेसनको, यो लाइन कुन इक्वेसनको हो, त्यो लाइन फाइन्ड आउट गरेर सोलुसन गर्नुपर्छ। फेरि इक्वेसन सोलुसन गर्ने भनेर जुनसुकै इक्वेसन सोलुसन गरेर हुँदैन नि। फेरि जुन जुन लाइन क्रस भएको इक्वेसन हो, जुन जुन इक्वेसन क्रस भएको, त्यो क्रस भएको इक्वेसन चाहिँ के गर्नुपर्छ, सोलुसन गरेर यो पोइन्टको भ्यालु निकाल्नुपर्छ। ओके।
बुझ्नुहुन्छ कुरा बुझ्नुहुन्छ कुरो बुझ्नुहुन्छ कि बुझ्नुहुन्न सजिनाजीले बुझ्नु भएको छ सजिनाजी हजुर सर बुझ्नु भएको छ हजुर सर बुझे हो तपाईलाई सन्चो भयो सन्चो भयो सर सन्चो भयो है म राम्ररी सन्चो भएको छैन तपाईहरु बीचमा बिरामी भएको नि सन्चो भइसक्नु भयो ओके कसले के कहाँने कुन पोइन्टमा कहाँनेरि बुझ्नु भएको छैन भन्नुस् त म क्लियर पार्छु फेरि कुन ठाउँमा बुझ्नु भएन यहाँबाट सुरु भयो यहाँ गयो अनि यहाँ गयो लु त 23 को कुन पोइन्ट बुझ्नु भएन कहाँनेरि बुझ्नु भएको छैन भन्नुस् त कसैको केही नबुझ्नु भएको पोइन्ट छ भने भन्नुस् त म क्लियर बनाउँछु यसलाई 23 लाई भन्नुहोस् सर हजुर त्यो टेकिङ इक्वेसन लेखेको माथिपट्टि इफ a इक्वल टु 0 b इक्वल टु 5000 भनेको चाहिँ कसरी भयो यो चाहिँ हजुर ओके टेकिङ इक्वेसन फर्स्ट 2a plus b is equal to 5000 इक्वेसन फर्स्ट अब यसलाई ग्राफमा राख्नको लागि के गर्नुपर्छ भन्दा जस्तै सपोज a बराबरी 0 मान्ने a बराबरी 0 मान्ने भने b बराबरी कति हुन्छ सपोज b बराबरी 0 मान्ने भने a बराबरी कति हुन्छ भनेको अब a बराबरी 0 मान्दा b बराबरी कति हुन्छ भन्ने छ पहिलो इफ a मा a बराबरी 0 मान्दा त 2 into a को ठाउँमा 0 राख्दा 2 into 0 गर्दा 0 भइगयो अनि b बराबरी कति भयो त 5000 भयो अब अर्को सपोज b बराबरी 0 मान्ने भने a बराबरी कति हुन्छ b बराबरी 0 मान्दा b को ठाउँमा 0 भइगयो अनि a बराबरी त 2 ले 5000 लाई भाग खान जान्छ 2500 हुन्छ नि हो कि न आइसा जी हजुर सर बुझे बुझ्नुहुन्छ सपोज गरेको त्यो ग्राफमा राख्नको लागि त्यस्तो गरेको सर सोध्नुहोस् अरु कसैलाई कुन पोइन्टमा कहाँनेरि बुझ्नु भएको छैन म क्लियर पार्ने छु भन्नुहोस् है कसले कहाँ बुझ्नु भएको छैन म क्लियर पार्ने छु है सर यो अब्जेक्टिभ फंक्सनको इक्वेसन बनाएको भनिदिनुस् न त ओके अब्जेक्टिभ फंक्सन बुझ्नु भएन तपाईले अब्जेक्टिभ फंक्सन चाहिँ तपाईको सीएमपी को बेसमा कन्ट्रिब्युसन मार्जिन पर युनिट को बेसमा अब्जेक्टिभ फंक्सन बनाउने क्वेशनले के भन्यो प्रॉफिट मैक्सिमाइजेसन गर्ने भन्यो
अब कन्ट्रिब्युसन मार्जिन पर युनिट प्रोडक्ट ए को 4 रुपियाँ छ, प्रोडक्ट बी को 3 रुपियाँ छ। त्यही भएर म्याक्स प्रफिट इक्वल टु ₹4A प्लस ₹3B। सिएमपिओ प्रोडक्ट ए को सिएमपिओ र प्रोडक्ट बी को सिएमपिओ। ए को सिएमपिओ 4 रुपियाँ, बी को सिएमपिओ 3 रुपियाँ, सिएमपिओ को बेसमा 4A प्लस 3B। अरु सोध्नुहोस्, नबुझेको काहीँ छ भने। काहीँ नबुझ्नु भएको छ अरे भन्नुहोस्। ट्वेन्टी थ्री को सोलुसनमा काहीँ सर म्याक्सिमम प्रफिट निकालेको भनिदिनु एकपल्ट। के भन्नुभयो फेरि भन्नुहोस् त एकचोटि। डिटर्मिनेसन अफ टोटल कन्ट्रिब्युसन मार्जिन म्याक्सिमम प्रफिटको के सर एकपल्ट भनिदिनु। पछाडिको हजुर त्यो चाहिँ अब्जेक्टिभ फङ्सनमा राखेको OPQR। ओ त जिरै भइगयो, के राख्नु जिरै भइहाल्छ। पीमा ए को भ्यालु 2500, बी को भ्यालु 0, क्यूमा ए को भ्यालु 2000, बी को भ्यालु 1000, आरमा ए को भ्यालु 0, बी को भ्यालु 2000 छ। अब यही अब्जेक्टिभ फङ्सनमा राखेको म्याक्स प्रफिट ₹4A प्लस 3B भन्ने अब्जेक्टिभ फङ्सनमा राखेको। अब पीलाई राखेको 4 इन्टु ए को भ्यालु 2500 प्लस 3 इन्टु बी को भ्यालु 0। क्यू पैँट राखेको 4 इन्टु 2000 प्लस 3 इन्टु 1000। आरलाई राखेको 4 इन्टु 0 3 इन्टु 2000 गरेर के गरेको आरलाई राखेको अब्जेक्टिभ फङ्सनमै। म्याक्स प्रफिट 4A प्लस 3B। पी को भ्यालु 2500 र 0 ए र बी को। क्यू को भ्यालु 2000 1000 ए र बी को। आर को भ्यालु 0 र 2000। सेम अब्जेक्टिभ फङ्सनमा तीनटा पोइन्टको भ्यालु ल्याएर राखेको। सर बुझे। अरु सोध्नुहोस्। ट्वेन्टी थ्रीमा कसैलाई के प्रब्लम छ भने जसले जे पनि सोध्न सक्नुहुन्छ। 23 सर सर हेलो हजुर हजुर सर यो सी नम्बरको एकचोटि हेरिदिनु न। यो 1 माइनस टी गर्नुपर्ने ठाउँमा 1 प्लस टी राखेर गर्नु भएको छ। हजुर रिक्वायर्ड नम्बर सी को हजुर 1 माइनस टी 1 माइनस टी नै छ, माइनस हो, यो मिस्टेक हो। सर मेरो 400 मात्रै युनिट आउँछ। 4000 40000 राख्नु भएको छ। फिक्स कस्ट 49000 प्लस 40 कति हो प्रफिट चाहिँ 45500 डिभाइड बाई 1 प्लस होइन 1 माइनस। हजुर सर। अनि 45500 गर्दाखेरि 91000 अनि 49000 प्लस 91000 डिभाइडेड बाई 3.5 गर्नु त। 3.5 ए हुन्छ सर। गर्नु त। अरु केही छ भने भन्नुहोस् है हेरेर। 23 मा केही समस्या छ भने भन्नु होला। हुन्छ सर। हस्।
सोध्नुहोस् है 23 मा केही समस्या छ भने जे पनि सोध्न सक्नुहुन्छ नि। सर बी नम्बरको त्यो म्याक्सिमम प्रॉफिट फंक्सन निकालेको चाहिँ बुझे अनि त्यसपछि सब्जेक्ट टु कन्स्ट्रेन्ट निकालेको चाहिँ कसरी त्यो वर्किङ नोटमा पनि गर्नु त भए रहेछ मैले अलिक बुझेन। डाइरेक्ट मेटेरियलको पहिला बनाएको सब्जेक्ट टु कन्स्ट्रेन्टमा डाइरेक्ट मेटेरियलको पहिला अनि डाइरेक्ट लेबर आवरको बनाएको डाइरेक्ट मेटेरियलको 2 युनिट्स ए को 1 युनिट बी को लेस देन इक्वल टु 5000 अनि डाइरेक्ट लेबरको 1 डाइरेक्ट लेबर ए को 1A प्लस 2 डाइरेक्ट लेबर बी को 2B लेस देन इक्वल टु 4000। त्यही त छ नि। केही छ भने भन्नुहोस्। 23 मा क्वेशन नम्बर 23 मा क्लियर हुन बाँकी केही छ भने भन्नुहोस्। यस्तै खालको आउँछ क्वेशन एक्जाममा। एलिसा प्रजापति एलिसा प्रजापति एलिसा प्रजापति एलिसा प्रजापति एलिसा सर एलिसा बिरामी भएको छ। के भएको छ क्लास एलिसा? जोइन गरेको मात्र होला। के छ एलिसालाई के भएको छ? के भएको छ एलिसालाई? रुगा खोकी लागेर ज्वरो आएको छ भन्दै थियो। कोरोना भयो? पोजिटिभ देखाएको छैन, चेक गराएको छैन। चेक गराएको छैन? के चेक गरिराख्नु? अब रुगा लाग्यो भने पोजिटिभ देखाइहाल्छ, कोरोना नहुँदा पनि। टाउको दुख्यो भने देखाइहाल्छ। सोध्नुहोस् केही छ भने 23 मा। सो 23 को त बुझ्यो, त्यो भन्दा अगाडिको यो हामीलाई 18 19 कै आउँदैन। हजुर त एकैचोटि 23 पुगिसक्नु भएछ। 23 को कुरा गरौँ। आज 23 को राम्रो कुरा गरौँ न। अरुलाई 23 को बारेमा
सोध्नुस् है 23 को बारेमा केही छ भने। अब क्वेशन नम्बर 23 लाई तपाईले आफै एकचोटी फेरि गर्ने। 23 नम्बर क्वेशनलाई तपाईले एकपटक फेरि आफैले गर्ने अनि त्यसपछि यो इलिस्ट्रेसन नम्बर म 33 इलिस्ट्रेसन नम्बर 33 तपाईहरुलाई यहाँ देखाउँछु। स्क्रिनशट लिने। तपाईसँग बुक यदि छ भने इलिस्ट्रेसन नम्बर 33 पल्टाए भइहाल्छ। तपाईले त्यहीबाट हेर्नुभयो हुन्छ। यदि बुक छैन तपाईहरुसँग भने इलिस्ट्रेसन नम्बर 33 यो क्वेशन हेर्नुहुन्छ तपाईले मज्जासँगले। ल इलिस्ट्रेसन नम्बर 33 को स्क्रिनशट लिनुस् त। इलिस्ट्रेसन नम्बर 33 को स्क्रिनशट लिनुस् त। बुक छ भने परेन, इलिस्ट्रेसन नम्बर 33 हेर्नुभयो भइहाल्छ। छैन भने इलिस्ट्रेसन नम्बर 33 को स्क्रिनशट लिनुस् त। लिनुभयो? स्क्रिनशट लिनुभयो? भयो सर। के यो लिनुस् त। भयो यो पनि लिनुभयो? सर माथिको पुरै त आएन अनि। माथिको जति आउँछ त्यति लिनुस् न एकचोटी। लिनुस्। यहाँसम्मको लिनुस्। भयो सर। यो लिनुस्। यो पनि भयो सर। यो लिनुस्। यो पनि भयो सर। यो लिनुस्। भयो सर यो पनि। यो लिनुस्। भयो? भयो सर। ल भयो यो पनि? भयो सर भयो। ल अब इलिस्ट्रेसन नम्बर के भन्छ यो 33 तपाईले एकपटक राम्रोसँग यो हेर्नु होला। म जसलाई पनि सोध्न सक्छु 33। त्यसपछि 23 नम्बर इलिस्ट्रेसन नम्बर क्वेशन नम्बर 23 एकपटक फेरि गर्नु होला।
र इलिस्ट्रेसन नम्बर 33 लाई तपाईले राम्रोसँगले त्यहाँ हेर्नु होला, बुझ्नुहुन्छ। नबुझेको कुरा छ भने म क्लियर पारिहाल्छु। र यहाँबाट तपाईले के गर्नु पर्यो भन्दाखेरि र भोलिको क्लासमा म जसलाई पनि सोध्न सक्छु इलिस्ट्रेसन नम्बर 33 अथवा क्वेसन नम्बर 23 जुनै पनि सोध्न सक्छु, म जसलाई पनि सोध्न सक्छु र भोलि तपाईलाई जुनै पार्ट पनि म सोध्न सक्छु। तपाईले अरु केही नगर्ने, अहिले क्वेसन नम्बर 23 लाई फेरि एकपटक रिपिट गर्ने, इलिस्ट्रेसन नम्बर 33 हेर्ने, बुझ्ने, अनि आफूले कापीमा क्वेसन मात्रै हेरेर फेरि एकचोटि इलिस्ट्रेसन नम्बर 33 लाई आफूले गर्ने। यति कुरा तपाईलाई म भोलि सोध्छु, जुनै जाइ पनि सोध्न सक्छु, जसलाई पनि सोध्न सक्छु। ठीक छ? ओके। किन सोध्ने सर? यो सोधेपछि हजुरले सोधेपछि आउँछ हामीलाई? आउँछ। क्वेसन नम्बर 23 आफैले गर्ने एकपटक, इलिस्ट्रेसन नम्बर 33 हेर्ने अनि फेरि त्यसलाई पनि आफूले गर्ने, तिनै दुईटा क्वेसनमा बस्ने, तिनै दुईटा क्वेसन भन्दा अरु कहीँ पनि नजाने, र कहाँ नबुझेको हुन्छ त्यो कुरा पनि नोटेट गरेर राख्ने। र भोलि म तपाईहरुलाई सोध्छु। तामाङजीले कुरा बुझ्नुभयो? ग्रुप लिडरले? हजुर सर, बुझे। तपाई ग्रुप लिडर हुनुहुन्छ, तर अलि एक्टिभ हुनु भएन, बिरामी जस्तो हुनु भयो तपाई। बिरामी चाहिँ म छु। सर हजुरलाई के रोग लागेको? कहिले निको हुँदैन त? मलाई रोग अलि लामो समय हुने रोग लाग्यो। मलाई पहिला टाइफाइड भयो, टाइफाइड भइसकेपछि हुँदै हुँदै बीचमा आएर छाती दुखे जस्तो भएर निमोनिया भयो जस्तो भयो। निमोनियाको पनि एन्टिबायोटिक खाइसके भर्खर। बिरामीमा रोग लामो खालको रोग लाग्यो नि, लाग्छ नि। टाइफाइडको अब 15-20 दिन दबाई खानु पर्यो एन्टिबायोटिक, त्यस पछाडि फेरि छाती दुखे जस्तो भएर निमोनिया भए जस्तो सिम्पटम देखायो, अनि निमोनियाको फेरि दबाई खानु पर्यो, अनि टाइम त लागिगयो नि। अनि 3 हप्ता जति टाइफाइडको दबाई, निमोनियाको दबाई 2 हप्ता गर्दाखेरि झन्डै 1.5 महिना दबाई नै खानु पर्यो। अनि अब उठ्न खोज्छु, सक्दिन। बिरामी हुन्छ नि, कहिलेकाहीँ त्यस्तै हुन्छ, निको भइहाल्छ नि। बुझ्नुभयो के भएको रहेछ? कलावतीजी? सर बुझ्न त बुझ्यो, हजुरले अलि त्यो के भने एउटा क्वेसन गराएर एक्सप्लेन गरिदिनुहुन्छ, अर्को गर्नै आउँदैन, के बुझ्यो। अर्को आएन भने सोध्नुपर्छ, जानेरी जुन क्वेसनको जानेरी नआएको सोध्नुपर्छ, राम्ररी सोध्नुपर्छ, धार्जे भएर डिग्री पढ्ने जस्तो भएर सोध्नुपर्छ, नरम हुनुपर्छ। सोध्ने भन्यो भने भन्नु न, भन्नु। 1-1.5 हप्तै आइदिनुहुन्न, त्यतिखेर बिर्सिसक्छ के सोध्ने। आउँदैछु, म आउँदैछु। कहाँ आइन? 1-1.5 हप्ता आइराखेको छु त। हिजो बत्ती थिएन, यो एरियामै बत्ती थिएन, हिजो आइन, अघिल्लो हप्ता आएकै थिएँ। किन आइन हौ? सर हप्ताको 3 दिन क्लास हुन्छ, त्यो पनि 1 हप्ता आइदिनु भएन भने त 1 महिनै पर जस्तो लाग्छ हामीलाई, अनि के सोध्ने? जान्छ नि, अस्ति बिरामीबाट 2 हप्ता कति आइन, नभए आइराखेकै छु नि म। ल आज यति नै गरौँ। अब भोलिको क्लासमा त्यही कुरा हामी अघि भनेकै कुरालाई अगाडि बढाउँछौँ, फेरि क्लियर गर्छौँ हामी। ओके, थ्याङ्क यू आजलाई। बाई बाई।